Hello friends, today I will discuss about the symmetry operations in equilateral triangle, and I will discuss whether the symmetry operations mm, will form group or not in case of equilateral triangle. For that, I'm going to open my file. Okay, today I will discuss about the symmetry operations in equilateral triangle. सिमेट्री अपरेसन भनेको चाहिँ कुनै पनि चिज अथवा कुनै पनि वस्तुलाई केही गरेर आफ्नो ओरिजिनल पोजिसनमा ल्याउन सकिन्छ भने त्यसलाई नै सिमेट्री अपरेसन भन्ने गरिन्छ। जस्तै उदाहरणको लागि हामीसित एउटा बल छ भने फुटबल छ भने त्यसलाई बिचबाट दुई टुक्रा बनाउने हो भने त के हुन्छ, दुईटा इक्वल पार्ट्समा डिभाइड हुन्छ। तर कुनै पनि अब्जेक्ट्स जस्तै पेनहरू छ भने त्यसलाई होरिजेन्टल्ली दुई पार्टमा डिभाइड गरेर भने त त्यो दुईटा सिमेट्रिक हुन सक्दैन। त्यस्तोलाई अनसिमेट्रिक भन्ने गरिन्छ। सिमेट्रिक भनेको दुईटा इक्वल पार्ट्समा डिभाइड गर्दा दुईटै आइडेन्टिकल एक्ज्याक्टली सेम छ भने त्यस्तोलाई सिमेट्रिक भन्ने गरिन्छ। र दुईटा इक्वल पार्ट्समा डिभाइड गर्दा त्यो दुईटा आइडेन्टिकल छैनन् भने त्यस्तोलाई नट सिमेट्रिक अथवा अनसिमेट्रिक भन्ने गरिन्छ। अनि सिमेट्रिक अपरेसन इन इक्विलेटरल ट्रायंगल रहेको छ। यो इक्विलेटरल ट्रायंगलमा सिमेट्रिक अपरेसन त आवश्यक नै हुन्छ, तर त्यो सिमेट्रिक अपरेसन्सहरूले बनाएको सेट चाहिँ ग्रुप हुन्छ कि नै अथवा भयो भने कस्तो ग्रुप हुन्छ भनेर हामीले त्यसको स्टडी गर्न गइरहेका छौँ। इन केस अफ इक्विलेटरल ट्रायंगल देयर आर 3 रोटेसनल सिमेट्री एन्ड 3 रिफ्लेक्सन सिमेट्री भनेको छ। यता फिगरमा हेरौँ। हो, यो फिगरमा हेर्दा चाहिँ फिगर आईमा हामीले के देख्न सकिन्छ भन्दा एउटा इक्विलेटरल ट्रायंगल छ जुन चाहिँ एबी साइड बेस अनि भर्टेक्स सी चाहिँ अपवार्ड रहेको छ। अनि यो हामीले इक्विलेटरल ट्रायंगललाई सिमेट्री अपरेसन रोटेसनबाट 3टा हुन्छ भनेका छौँ अगाडि, रिफ्लेक्सनबाट 3टा हुन्छ भनेका छौँ। रोटेसनबाट कसरी पाइन्छ त भन्दा एउटा हामीले इक्विलेटरल ट्रायंगल लियौँ, यो जुन इनिसियल पोजिसनमा यस्तो पोजिसनमा चाहिँ कर्सरले देखाएको जस्तो आई भनेको आइडेन्टिटी पोजिसन भनेको इनिसियल पोजिसन यस्तो छ। अनि यसलाई हामीले 2π/3 एङ्गलले रोटेट गऱ्यौँ भने क्लकवाइज अथवा एन्टी क्लकवाइज जे पनि लिन सकिन्छ, तर हामीले धेरै जसो एन्टी क्लकवाइज लिने भएकाले मैले यहाँ एन्टी क्लकवाइज नै भन्न गइरहेको छु। एन्टी क्लकवाइज रोटेसन गऱ्यौँ भने 2π/3 भनेको 120 डिग्रीले टोटल त यो सर्कलको एङ्गल 360 हुने भएकाले 120 गर्दाखेरि ट्रायंगलको एउटा साइड ठ्याक्क अर्को साइडलाई रिप्लेस गर्न, एउटा भर्टेक्सले अर्को भर्टेक्सलाई रिप्लेस गर्न पुग्छ। जस्तै यो केसमा चाहिँ आईलाई 120 डिग्रीले एन्टी क्लकवाइजमा रोटेट गऱ्यौँ भने के हुन्छ त भन्दा बी चाहिँ सीको पोजिसनमा पुग्छ, सी चाहिँएको पोजिसनमा पुग्छ अनि ए चाहिँ बीको पोजिसनमा पुग्छ। अनि त्यो चाहिँ कस्तो फिगर बन्छ, आफ्टर रोटेसन द फिगर विल बी अब्टेन्ड लाइक C3। यो हामीले यसलाई के गरेका छौँ भन्दा यो सुरुकोलाई आइडेन्टिटी पोजिसन भनेका छौँ। अनि जुन C3ले रोटेट गरिसकेपछि बन्छ नि एउटा, यसलाई C3 भनौँ। C3 भनेको कस्तो पोजिसन हो भन्दाखेरि आईलाई 120 डिग्रीले एन्टी क्लकवाइजमा रोटेट गरेर बनेको, त्यसलाई C3 मानौँ। त्यस्तै अर्को रिप्रेजेन्टेसन यो र यो त एउटै हुन्छ, फेरि ट्याक्राकै अल साइड्स आर इक्वल इन केस अफ इक्विलेटरल ट्रायंगल, जसले गर्दाखेरि जुन भर्टेक्स माथि तल भए पनि त्यो एउटै देखिन्छ, त्यही भएर यसलाई सिमेट्री अपरेसन पनि भनिन्छ। फेरि हामीले यही C3 अपरेसनलाई दुई पटक गऱ्यौँ भने भनेको C3 स्क्वायर हो, यहाँ 3 भएछ। C3 स्क्वायर भनेको एक फेर 2π/3ले रोटेसन गर्दा यो C3 पायौँ। फेरि हामीले 2π/3ले रोटेट गऱ्यौँ भने
2 टाइम्स अफ 2π/3 भनेको 4π/3 ले 4π/3 ले रोटेसन एन्टी क्लकवाइज डिरेक्सनमा गऱ्यौँ भने कस्तो पोजिसन पाउँछौँ भन्दा यो पाउँछौँ। अब यो बी पनि कहाँ जाने भयो, बी सीको पोजिसनमा जाने भयो अहिलेको, सी चाहिँ ए को पोजिसनमा पुग्ने भयो यी, अनि ए चाहिँ सीको पोजिसनमा, ए चाहिँ बीको पोजिसनमा पुग्ने भयो। अनि यिनीहरू तिनवटा चाहिँ हामीले केबाट पाएका छौँ त भन्दा यिनीहरू तिनवटा हामीले रोटेसनबाट पाएका छौँ। त्यही भएर यिनीहरू तिनवटालाई रोटेसनल सिमेट्री अपरेसन भन्ने गरिन्छ। त्यस्तै रिफ्लेक्सनबाट पनि सिमेट्री पाउन सकिन्छ। त्यो रिफ्लेक्सनबाट कसरी सिमेट्री पाउँछौँ भन्नको लागि यहाँ अब यो हामीले तलको माथिको फिगरले चाहिँ रोटेसनल सिमेट्री देखायौँ। अब तलको फिगरहरूले चाहिँ रिफ्लेक्सन सिमेट्रीहरू देखाउन गइरहेका छौँ। जस्तै यो फिगरमा हेर्नुहोस्, यो फिगरमा के छ त भन्दा यो सबै आइडेन्टिटी पोजिसन जस्तै छ। यो सी आइडेन्टिटीकै पोजिसनमा छ, तर बी र ए चाहिँ चेन्ज भएको छ। भनेपछि यहाँ के जस्तो देखियो त भन्दा यो सीबाट पास भइरहेको एउटा मिडियन लाइन छ, त्यसैबाट रिफ्लेक्सन गरे जस्तो भयो। हेर्नुहोस् त, रिफ्लेक्सन गर्दा के हुन्छ, यताको अब्जेक्ट उता, उताको अब्जेक्ट यता जाने हो। त्यही भएर यसरी पनि यो रोटेसन गर्दा पनि तर इनिसियल पोजिसन जस्तै देखिन्छ, आइडेन्टिटी जस्तै देखिन्छ इक्विलेटरल ट्रायंगलको केसमा। त्यही भएर हामीले यसलाई पनि सिमेट्री अपरेसन्स भनेर लिन सकिने भयो। त्यसैले गर्दा हो यो यसलाई पनि अब एउटा रिप्रेजेन्टेसन त फरक भयो। त्यसैले हामीले यसलाई केले डिनोट गरौँ त भन्दा C2 ले। C2 भनेको केलाई, C2 ले के जनाइरहेको छ भन्दा रिफ्लेक्सन एबाउट मिडियन पासिङ थ्रु सी भन्न सक्यो कि नै, सीबाट पास भइरहेको मिडियनको एबाउटमा रिफ्लेक्सन गरेको। त्यस्तै अब हामीले फेरि अर्को चाहिँ के गरौँ भन्दा आइडेन्टिटी पोजिसनकैलाई फेरि एबाट पनि अर्को मिडियन त पास भइरहेको हुन्छ, यसबाट पनि त रिफ्लेक्ट गर्न सकिन्छ। यसबाट रिफ्लेक्ट गर्यो भने पनि यताको उता सेम फिगर चाहिँ एउटै बनिरहेको हुन्छ आइडेन्टिटी जस्तै। त्यही भएर यसलाई पनि सिमेट्री अपरेसन भन्न सक्छौँ। अनि यसलाई चाहिँ हामीले C2 ड्यासले डिनोट गरिरहेका छौँ। C2 ड्यासले के बनाइरहेको छ भन्दा रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु ए, एबाट पास भएको मिडियनबाट रिफ्लेक्सन गर्दाखेरि पनि एउटा सिमेट्री इनिसियल पोजिसन जस्तै सिमेट्री देखा पर्छ। त्यसैलाई नै हामीले C2 ड्यास भनेर रिप्रेजेन्ट गऱ्यौँ। त्यस्तै अर्को पनि सिमेट्री अपरेसन पाउन सकिन्छ हामीले रिफ्लेक्सनबाट, जुनलाई चाहिँ C2 डबल ड्यास भनेर रिप्रेजेन्ट गरेका छौँ, जुनलाई चाहिँ इट इज द सिमेट्री अपरेसन अब्टेन्ड बाई रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु बी भनेर यहाँ हामीले फिगरमा देखाएका छौँ। त्यसबाट के हुने त रहेछ भन्दाखेरि इक्विलेटरल ट्रायंगलको केसमा 6वटा सिमेट्री हुने रहेछन्, सिमेट्री अपरेसन्सहरू हुने रहेछन्, जसमध्ये 3टा चाहिँ रोटेसनल सिमेट्री अनि 3टा चाहिँ रिफ्लेक्सन सिमेट्री। अब यो यिनीहरूबाट त एउटा सेट त हामीले पाउन सकियो, सिमेट्री अपरेसन्सहरूको सेट त पाइयो। अब यो सेटले चाहिँ ग्रुप बनाउँछ कि नै भनेर हामीले यो आज हेर्न गइरहेका हौँ। अनि हामीले यहाँ माथि यसलाई हेरौँ त, सिमेट्री ट्रान्सफर्मेसन्स। इक्विलेटरल ट्रायंगलको केसमा हामीले कुन कुन सिमेट्री ट्रान्सफर्मेसनहरूलाई एकाउन्टमा लियौँ भन्ने कुरा यहाँ हेरौँ। द डाइहेड्रल ग्रुप अफ एन इक्विलेटरल ट्रायंगल हैज द फलोइङ सिमेट्री अपरेसन्स। अहिलेसम्म यसलाई ग्रुप भन्नुभन्दा यो सेट भनौँ। द सेट अफ सिमेट्री अपरेसन्स अफ इक्विलेटरल ट्रायंगल हैज द फलोइङ सिमेट्री अपरेसन। के सिमेट्री अपरेसन हुँदो रहेछ नि त इक्विलेटरल ट्रायंगलको त्यही सिमेट्री ट्रान्सफर्मेसनमै भन्दा आई भनौँ, हामीले माथि फिगरमा देखाइसकेका छौँ। यो आई भनेर के देखाउन सकिरहेका छौँ, आई इक्वल टु आइडेन्टिटी ट्रान्सफर्मेसन द्याट लिभ्स द सिस्टम अनचेन्ज्ड। भनेको सिस्टम पहिला जस्तो पोजिसनमा छ, इक्विलेटरल ट्रायंगल पहिला जस्तो पोजिसनमा छ, त्यस्तै पोजिसनमै रहन दिने ट्रान्सफर्मेसनलाई आइडेन्टिटी ट्रान्सफर्मेसन भन्न सकिन्छ। त्यस्तै अर्को ट्रान्सफर्मेसन के रहेको छ, C3 हामीले के जनायौँ, रोटेसन अफ 2π/3 द्याट इज 120 डिग्री इन एन्टी क्लकवाइज डिरेक्सन। यहाँ हामीले एन्टी क्लकवाइज लिएर गरेका छौँ, तर यसलाई क्लकवाइज डिरेक्सनमा 2π/3 को रोटेसन भनेर पनि डिनोट गर्न सकिन्छ, त्यसले केही फरक पर्दैन। त्यस्तै अर्को रिप्रेजेन्टेसन हामीले के गऱ्यौँ, C3² भन्यौँ। यसलाई चाहिँ रोटेसन अफ
2 टाइम्स अफ 2π/3 इन एन्टी क्लकवाइज डिरेक्सन। यो माथिको फिगरमा पनि हेर्न सकिन्छ, यहाँ देखाइएको छ। यहाँ 2 टाइम्स अफ 2π/3 भनेको 4π/3 ले रोटेट गर्दा के हुन्छ, इनिसियल पोजिसनबाट यहाँ पुगेको हुन्छ ए, बी चाहिँ यहाँबाट यहाँ आएको हुन्छ, सी चाहिँ आफ्नो पोजिसनबाट यहाँ आएको हुन्छ। यहाँ हेर्न सकिन्छ जुन चाहिँ यो भइहाल्यो। त्यस्तै यिनीहरू तिनवटा त माथिका फर्स्ट 3 आर द सिमेट्री ट्रान्सफर्मेसन obtained by rotation, and then now we are going to talk about the symmetry operations that are obtained by the reflection. Okay, now that C2 is equal to reflection through the median passing through C. हामीले माथि C2 लाई कसरी डिनोट गरेका छौँ, यी C बाट पास गरेको मिडियनको एबाउटमा रिफ्लेक्सन गरेको हो, त्यसलाई हामीले C2 ले डिनोट गर्यौं। त्यस्तै अर्को C2 ड्याश रहेको छ, अर्को यो C2 ड्याश रहेको छ। यो C2 ड्याशलाई हामीले के भनेर डिनोट गर्यौं, रिफ्लेक्सन थ्रु द मिडियन पासिङ थ्रु ए। यसलाई माथिको फिगरमा हेरौँ, ए बाट पास भएको मिडियनबाट रिफ्लेक्सन गराउँदा C2 ड्याश इज द सिमेट्री अपरेसन obtained by the median passing through ए भने भइगयो। त्यस्तै अर्को लास्टको सिमेट्री ट्रान्सफर्मेसन चाहिँ के रहेको छ, C2 डबल ड्याश इज इक्वल टु रिफ्लेक्सन थ्रु द मिडियन पासिङ थ्रु बी। बी बाट पास हुने मिडियनको एबाउटमा रिफ्लेक्सन गर्दा भनेको यहाँ हेर्नु ए सी बी भयो। यो चाहिँ पोजिसन यस्तो बन्छ नि त, रिफ्लेक्ट गर्दा बढ्ने पोजिसन देखाइएको छ है हामीले यहाँ। हो यहाँ के हुन्छ त, बी बाट पास भएको मिडियन यहाँ पहिला इनिसियल पोजिसनमा त यहाँ सी थियो, तर रिफ्लेक्ट भएपछि यहाँ पुग्यो त्यो। त्यही ट्रान्सफर्मेसनलाई नै हामीले यहाँ देखाइएको छ। अब यहाँ माथिबाट हामीले के देख्न सक्यौँ त, द सेट अफ, यहाँबाट हेरौँ है त, फर्स्ट द सिमेट्री अपरेसन फर्म्स अ सेट हो। यो इक्विलेटरल ट्रायंगलमा हुने सिमेट्री अपरेसन्सहरूको त एउटा सेट त हुने रहेछ नि, 6वटा एलिमेन्टको सेट हुने रहेछ, तर त्यो सेटले ग्रुप बनाउँछ कि नै भनेर हामीले हेर्न गएका हौँ। त्यसले ग्रुप बनाउनको लागि चाहिँ के हुनुपर्छ, वी नो द कन्डिसन फर द सेट टु बी अ ग्रुप। के हुनुपर्छ त ग्रुप हुनको लागि, क्लोजर प्रपर्टी सेटिस्फाई गर्नुपर्छ। क्लोजर भनेको कुनै दुईटा एलिमेन्ट्स हामीले त्यो सेटको लियौँ भने तेस्रो एलिमेन्ट्स पनि त्यही सेटमै पर्नुपर्ने हुन्छ। त्यस्तै अर्को एसोसिएटिभ हुन्छ, कुनै दुईटालाई अपरेट गरेर थर्डसित अपरेट गर्नु र सेकेन्ड र थर्डलाई अपरेट गरेर फर्स्टसित अपरेट गर्नु एउटै आउनुपर्ने हुन्छ, त्यसलाई एसोसिएटिभिटी भन्छौँ। त्यस्तै प्रत्येक एलिमेन्ट हो, यो सेटमा भएका सम्पूर्ण एलिमेन्टको आइडेन्टिटी एलिमेन्ट हुनुपर्छ। आइडेन्टिटी भनेको त्यो एलिमेन्टलाई आइडेन्टिटीसित अपरेट गर्दा पनि त्यही इनिसियल एलिमेन्ट नै आउनुपर्छ। त्यस्तै अर्को फोर्थ प्रपर्टी के रहेको छ, कुनै पनि सेटलाई ग्रुप हुनको लागि भने त्यो सेटमा रहेका प्रत्येक एलिमेन्टहरूको इन्भर्स रहनुपर्छ। इन्भर्स भनेको कुनै दुईटा एलिमेन्टलाई अपरेट गर्दा चाहिँ हामीले आइडेन्टिटी एलिमेन्ट पाउनुपर्छ। त्यस्तो भयो भने दुईटा एलिमेन्ट जुनलाई हामीले अपरेट गरेर आइडेन्टिटी पाएका छौँ तिनीहरू दुईटालाई इन्भर्स अफ इच अदर भन्न सक्छौँ। त्यस्तै अर्को एउटा एबिलियन ग्रुप अर नन एबिलियन ग्रुप भन्ने रहेको छ। एबिलियन ग्रुप भनेको कस्तो ग्रुप भन्दा, कुनै पनि ग्रुपमा कम्युटेटिभ प्रपर्टी सेटिस्फाई हुन्छ भने, जस्तो अर्थ ए र बी कुनै सेटका एलिमेन्ट्स छन् भने एबी इज इक्वल टु बिए भयो भने त्यस्तो खालको एलिमेन्ट्स भएका ग्रुपलाई एबिलियन ग्रुप भन्छौँ। एबिलियन ग्रुप्स आर दोज ग्रुप इन विच कम्युटेसन प्रपर्टी इज सेटिस्फाइड भनेर पनि भन्न सक्छौँ। अब हामीले हो यो एलिमेन्ट्सहरूले सेट त हामीले पत्ता लगाउन सक्यौँ। यी इक्विलेटरल ट्रायंगलमा हुने सिमेट्री अपरेसन्सहरूको एउटा सेट त बन्यौँ, हामीले माथि देखिसक्यौँ। यी आइडेन्टिटी ट्रान्सफर्मेसन, अनि यी C3 भनेको रोटेसन बाई 2π/3 अबाउट एन्टी क्लकवाइज डिरेक्सन। त्यस्तै अर्को चाहिँ के भयो भन्दा रोटेसन अफ 2 to 2π/3 अबाउट एन्टी क्लकवाइज डिरेक्सन। अनि अर्को चाहिँ रिफ्लेक्सन अबाउट द मिडियन पासिङ थ्रु सी। अनि अर्को चाहिँ रिफ्लेक्सन अबाउट द मिडियन पासिङ थ्रु ए। अनि अर्को फेरि रिफ्लेक्सन अबाउट द मिडियन पासिङ थ्रु बी भनेर हामीले सेटहरू बनायौँ। अब नाउ इट रिमेन्स
to show that this set forms a group. For that we draw Kelly's table. Kelly टेबललाई मल्टिप्लिकेसन टेबल पनि भन्ने गर्छ माथि लेखेको जस्तै। यहाँ हामीले कसरी बनाउने त केली टेबल भन्दा केली टेबल बनाउनको लागि अपरेसन गर्नुपर्छ। जस्तै यहाँ पहिला सुरु के गर्ने, त्यहाँ भएका सिमेट्री अपरेसन्सहरूलाई एकपटक रोमा एकपटक कोलममा लेखौँ। के छन् त सिमेट्री अपरेसन, आई C3 C3 स्क्वायर C2 C2 ड्यास C2 डबल ड्यास, त्यहाँको अपरेसन्सहरूलाई लाइन बाई लाइन आई हेभ रिटन हियर। सिमिलरली अब कोलममा पनि त्यस्तै गरेर लेखौँ, आई C3 C3 स्क्वायर C2 C2 ड्यास C2 डबल ड्यास। अब अपरेट गर्दाखेरि पहिला सुरु रोको लागि लेखौँ अनि कोलमको लागि लेखौँ है। आई र आईलाई अपरेट गर्दा के हुन्छ त, आई जे हुन्छ। आई र C3 आई भनेको आइडेन्टिटी ट्रान्सफर्मेसन हो नि त, जस्तो भए पनि त्यसलाई त्यहीँ छोड्ने भनेर हामीले डिफाइन गर्दा त्यस्तै डिफाइन गरेर यसलाई। त्यही भएर अब यहाँ हेरौँ, आई भइगयो, आई र C3 नै हुन्छ, आई C3 स्क्वायर पनि C3 स्क्वायर नै भयो, आई C2 पनि C2 भयो, आई C2 ड्यास भनेको C2 ड्यास भयो, आई C2 डबल ड्यास आई C2 डबल ड्यास नै भयो। यो सेकेन्ड रो त केही समस्या भएन। त्यस्तै यताको सेकेन्ड कोलम हेर्नको लागि पनि यहाँ आई छ, आई नै हुने भयो। आईले फेरि यो भइहाल्यो नि, आई भयो। अब यो C3लाई फेरि आईले अपरेट गर्दा पनि C3 नै भयो, केही फरक पार्दैन आईले। त्यस्तै C3 स्क्वायरलाई पनि आईले अपरेट गर्दा C3 स्क्वायर भयो। त्यस्तै C2ले आईलाई अपरेट गर्दा पनि C2 नै भयो, C2 ड्यासले आईलाई अपरेट गर्दा पनि C2 ड्यास नै भयो, C2 डबल ड्यासले आईलाई अपरेट गर्दा पनि C2 डबल ड्यास नै हुन्छ। ठिक छ नि, यहाँसम्म भइगयो। अब हामीले मेन हेर्नुपर्ने भनेको यति हो, यहाँबाट तल यहाँसम्म अनि यहाँदेखि यहाँसम्मको मेन इम्पोर्टेन्ट हो यसमा। अनि यसको केसमा पनि यो कसरी गर्ने त म भन्दैछु है। C2 भनेको हामीले के लिएका थियौँ भन्दा, C2 भन्दा रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु C भनेका थियौँ। एकपटक रिफ्लेक्सन गर्दा त के हुने थियो, एकपटक रिफ्लेक्सन गर्दा C जहाँको त्यहीँ ए बीको पोजिसनमा बी एको पोजिसनमा आउने थियो। तर फेरि यसैलाई दुईपटक गऱ्यौँ भने हामीले के गर्छौँ भन्दा इनिसियल पोजिसनमा पाउँछौँ। त्यही भएर हो यस्तो रिफ्लेक्सन एबाउट मिडियनको केसमा C2ले जो गर्दा आइडेन्टिटी इलिमेन्ट पाइन्छ। त्यस्तै C2 ड्यास भनेको पनि हामीले फेरि रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु ए भनेका थियौँ। एकपटक गर्दा फेरि त्यहाँ बी र सीको पोजिसन चेन्ज हुन्छ, फेरि गर्दा फेरि बी र सीको चेन्ज भएर इनिसियल पोजिसनमा आउँछ। त्यही भएर यहाँ पनि C2 ड्यासको सीले गर्दा आई आउँछ। त्यस्तै C2 डबल ड्यास पनि हामीले के भनेका थियौँ, रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु बी भनेका थियौँ। एकपटक गर्दा ए र सीको पोजिसन चेन्ज हुन्छ, फेरि गर्दा ए र सी ओरिजिनल पोजिसनमा आईको पोजिसनमा आउँछन्। त्यसैले फेरि हामीले के पाउँछौँ, यो रिफ्लेक्सनको केसमा C2 डबल ड्यास गर्दा आइडेन्टिटी आउँछ। यतिसम्म केही समस्या भएन। अब हामीले कोलमबाट लाइन बाई लाइन गर्दै जाउँ है त। अब यहाँबाट हेरौँ, यो C3लाई गरौँ, यहाँको निकाल्दैछु। अब म यो निकाल्दैछु, C3ले C3 पहिला सुरु हामीले यता पछाडिकोलाई पहिला अपरेट गर्नुपर्छ। C3 भनेको के गरेका थियौँ, रोटेसन बाई 2π/3 द्याट इज 120 डिग्री इन एन्टी क्लकवाइज डिरेक्सन भनेका थियौँ, हो कि नै। पहिला 120 डिग्रीले एन्टी क्लकवाइजमा रोटेसन गर, त्यसपछि फेरि 120 डिग्रीले एन्टी क्लकवाइजमा रोटेसन गर भनेको के भयो, 240 डिग्रीमा एन्टी क्लकवाइज डिरेक्सनमा रोटेट गर भनेको भएन त, भयो। त्यही भएर यहाँ हामीले C3 स्क्वायर हेर्न सक्यौँ यसलाई। त्यस्तै C3 स्क्वायर, C3 भनेको के गर्नु पर्यो, पहिला एन्टी क्लकवाइज डिरेक्सनमा 120 डिग्रीले रोटेट गर, फेरि जे पाउँछौँ त्यसलाई 240 डिग्रीले रोटेट गर भनेको त के हुने भयो, इनिसियल पोजिसनमै ल्याऊ भने जस्तै भयो, आइडेन्टिटी पाउने भयो। त्यस्तै C2 C3 गर्दा के हुन्छ त, C3 भनेको पहिला 120 डिग्रीले रोटेट गर, 120 डिग्रीले रोटेट गर भनेपछि हाम्रो एबिसीलाई 120 डिग्रीले एन्टी क्लकवाइजमा रोटेसन गर्दाखेरि के हुने भयो, CAB हुने भयो। CAB हुने भइसकेपछि अनि बीबाट रिफ्लेक्ट गर भनेपछि के पाउँछौँ त हामीले फाइनल्ली भन्दा,
त्यसलाई अपरेट गर्दाखेरि हामीले के पाउँछौँ भने एलाई ओरिजिनल पोजिसनमै पाउँछौँ, बी र सी चाहिँ आफ्नो पोजिसन इन्टरचेन्ज भएको हुन्छ। भनेपछि यो कस्तो पाइने भयो भन्दा रिफ्लेक्सन एबाउट द मिडियन पासिङ थ्रु ए जस्तो पाइने भयो क्या। त्यसलाई हामीले C2 ड्यासले डिनोट गरेका थियौँ, त्यही भएर यहाँ के लेख्न सकिने भयो भन्दा C2 ड्यास लेख्न सकिने भयो। त्यस्तै गरी अर्को रहेको के छ त, अर्को अपरेसन C2 ड्यासले C3लाई अपरेट गर भनेको छ। C3 भनेको हामीले के मानेका थियौँ, रोटेसन बाई 120 डिग्री इन एन्टी क्लकवाइज डिरेक्सन, जसले हाम्रो एबिसीलाई CAB बनायो। अनि C2 ड्यास भनेको फेरि के गरेका थियौँ, C2 ड्यास भनेको त्यो ए भएको ठाउँबाट मिडियन अहिले हाम्रो एको ठाउँमा C छ, त्यही भएर C त्यहीँ रहने भयो, C त्यहीँ रहने भयो, यतातिर ए आउने भयो, माथितिर B जाने भयो। भनेपछि यो कस्तो देखिने भयो त भन्दा CABले हो। अब यस्तो गर्दा चाहिँ बी इनिसियल पोजिसनमै आउने भयो, ए र सीको इन्टरचेन्ज हुने भयो, जुन चाहिँ हामीले अपरेसन केले डिनोट गरेका थियौँ, C2 ड्यासले डिनोट गरेका थियौँ। यो भिडियो मैले भन्दा अलिक फास्ट भए पनि पौज गरेर हेर्न सक्नुहुनेछ है। त्यस्तै यहाँ चाहिँ के छ त भन्दा C2 डबल ड्यासले C3लाई अपरेट गर्दा के हुन्छ, C3 भनेको हामीले के पोजिसनमा पाउँछौँ, C3 गराउँदा CBAमा पाउँछौँ। अनि C2 डबल ड्यास भनेपछि हामीले के भनेको हो, बीबाट पास हुने मिडियनको एबाउटमा रिफ्लेक्सन गर्ने। भनेपछि त्यहाँ चाहिँ C आफ्नै पोजिसनमा जाने भयो, ABC आउने भयो, ABC आउने भयो, जुन चाहिँ के हुन्छ त भन्दा C आफ्नै पोजिसनमा आउने भयो, ए र बी इन्टरचेन्ज हुने भयो, जुनलाई हामीले चाहिँ के भनेका थियौँ, C2ले डिनोट गरेका थियौँ सुरुमै डिफाइन गर्दा है। यस्तै गरेर यो सबै अपरेसनहरू गर्न सकिन्छ। केही समय लाग्छ तर बिस्तारै बिस्तारै गर्न सकिन्छ। अब यो केली टेबल बनाइसकेपछि हामीले के देख्न सक्यौँ त भन्दा फ्रम द एबोभ केली टेबल, यो केली टेबल बन्यौँ भनेपछि त सबै ग्रुपको प्रोपर्टिजहरू सेटिस्फाई हामीले त्यहीँबाटै भएको देख्न सक्छौँ। जस्तै प्रत्येक इलिमेन्टको लागि हेरौँ न, यहाँ आईको आइडेन्टिटी आईलाई आईसित अपरेट गर्दा आई नै भयो भनेपछि आईको लागि इन्भर्स पनि आई नै भयो, आइडेन्टिटी पनि आई नै भयो। त्यस्तै C3को लागि के भयो त, C3लाई हामीले C3सित अपरेट गऱ्यौँ भने के पायौँ, C3 स्क्वायर पायौँ, भनेको जुन फेरि पनि त्यही सेटकै इलिमेन्ट हो, जसले गर्दा क्लोजर सेटिस्फाई भइरहेछ। त्यस्तै यसको C3लाई हामीले आईसित अपरेट गऱ्यौँ भने के पाउँछौँ, C3 नै पाउँछौँ, आइडेन्टिटी इलिमेन्ट छ। त्यस्तै यो C3लाई C3 स्क्वायरले अपरेट गऱ्यौँ भने के पाउँछौँ, आइडेन्टिटी इलिमेन्ट पाउँछौँ, त्यही भएर C3 र C3 स्क्वायर इन्भर्स हो। त्यस्तै क्लोजर पनि सेटिस्फाई भइरहेछ, यी सबै C3ले C3लाई गर्दा C3 स्क्वायर जुन पनि फेरि सेटको इलिमेन्ट छ। त्यस्तै C2ले C3लाई अपरेट गर्दा के आएको छ त भन्दा C2ले C3लाई अपरेट गर्दा C2 ड्यास आएको छ, त्यो पनि एक फेरि के हो, सेटकै इलिमेन्ट हो। त्यही भएर हामीले यो क्याली टेबल बनाउन सक्यौँ भने त्यसबाट ग्रुप हो भनेर फेरि हामीले ग्रुपको प्रोपर्टिजहरूलाई एसोसिएटिभिटी, क्लोजर, इन्भर्स, आइडेन्टिटी भनेर देखाइरहनु आवश्यक छैन। अनि एउटा केली टेबल बनाउँदा ध्यान दिनुपर्ने कुराहरू चाहिँ केली टेबलमा रो र कोलममा कुनै पनि इलिमेन्ट दोहोरिएको चाहिँ हुनु हुँदैन। त्यो कहिलेकाहीँ दोहोरिएको आयो भने त्यो मेरो केली टेबल मिस्टेक भयो भनेर भेट्न आफै थाहा पाउन सकिन्छ। जस्तै यहाँ हेरौँ त, हेर्नुहोस् आई C3 C3 स्क्वायर C2 C2 ड्यास C2 डबल ड्यास केही दोहोरेको छ त छैन। यो माथिकोलाई र यसलाई छोडिदिनुपर्छ है, यसमा पनि केही दोहोरिएको छ त छैन। C2 C2 ड्यास C2 डबल ड्यास आई C3 C3 स्क्वायर, त्यसै C3 स्क्वायर आई C3 C2 ड्यास C2 डबल ड्यास C2 केही दोहोरिएको छैन। C2 C2 ड्यास C2 डबल ड्यास आई C3 C3 स्क्वायर दोहोरिनु हुँदैन। केही इलिमेन्ट दोहोरियो भने त्यहाँबाट मेरो केली टेबल मिस्टेक भएछ भनेर बुझ्न सकिन्छ। रोमा पनि कुनै दोहोरिनु हुँदैन, त्यस्तै कोलममा पनि कुनै दोहोरिनु
हुँदैन। रो र कोलममा कुनै एलिमेन्ट दोहोरिएको भेटियो भने त्यो केली टेबल रङ छ अथवा त्यो सोल्युसन मिस्टेक हो भनेर हामीले थाहा पाउन सक्छौँ। यसरी हामीले के गरायौँ त भन्दा सिमेट्री अपरेसन। यहाँ अब लास्टको रिजल्ट हेरौँ। फ्रम द एबोभ केली टेबल वी क्यान सी द्याट द सेट अफ सिमेट्री अपरेसन्स इन इक्विलेटरल ट्रायंगल सेटिस्फाइज अल प्रोपर्टी अफ ग्रुप। हामीले केली टेबल बनाइसकेपछि के भन्न सक्छौँ त भन्दा सेट अफ एलिमेन्ट्स अफ सिमेट्री अपरेसन्स इन इक्विलेटरल ट्रायंगल सेटिस्फाइज अल प्रोपर्टिज अफ ग्रुप। ग्रुपको सबै प्रोपर्टी सेटिस्फाई गर्यो। त्यसैले सो द सेट अफ सिमेट्री अपरेसन्स इन इक्विलेटरल ट्रायंगल फर्म्स अ डाइहेड्रल ग्रुप। त्यसैले यो सेट अफ सिमेट्री अपरेसन्स इन इक्विलेटरल ट्रायंगलले ग्रुप बनाउने रहेछ, जुनलाई हामीले डाइहेड्रल ग्रुप भनेर भन्छौँ। त्यसलाई सर्टली D3 ग्रुप पनि भन्ने गरिन्छ। यसैलाई नै हामीले डाइहेड्रल ग्रुप भन्न सक्छौँ। थ्याङ्क्स फर वाचिङ माई भिडियो। डोन्ट फर्गेट टु लाइक, सेयर एन्ड सब्सक्राइब माई च्यानल। ओके, बाई।